हेलो नमस्ते सबैजनालाई हाम्रो सुर्के सेवा पसल च्यानलमा स्वागत छ आज हामी चाहिँ यो रानीबारीमा भक्खर बन्दै गरेको घर रहेछ है अब यो चाहिँ पुरै खाली छ के यतातिर हैन यो खाली खाली रुमहरु हेर्नको लागि आछ घर पनि एकदम लक्जरीस टाइपको रहेछ नयाँ नयाँ बनाएको है अनि खाली अब माथि छ माथि जाउँ माथि तपाईहरुलाई म धेरै माथि आइसके हैन यो तल्लो देखि माथि तलमा आइपुगे अब यता माथि हेर्न जाँदैछु एउटा लिए पनि दुईटा लिए पनि फ्ल्याटै लिए पनि खाली है यो चाहिँ हजुर सकेसम्म सिंगल लिदा राम्रो यताबाट छैन रहेछ यहाँ ब्लक गर्दिनु भएको रहेछ हैन यो एकदम ठुलो रहेछ यो चाहिँ है अनि एटेज छैन रहेछ यहाँ यो ठुलो यसको भाडा चाहिँ 7000 हुन्छ ह यो ठुलो रहेछ त्यहाँ खोल्नु त के लक लाउनु हो ह सबै लक हालेको रहेछ नि खोल्नु त यो एउटा यो रुम भयो यो रुमको 6000 रुपैयाँ है भाडा अ यसको 6000 अनि टोइलेट बाथरूम पानी 24 सुविधा हिँड्नु आउने यहाँनिर सावरहरू देखिनेर अल टोटल बाथरूम पनि पुरै हल जस्तो रहेछ है हा यो भयो एउटा रुम त्यसपछि यो रुम छ है तपाईँको यो यसको पनि भाडा 6000 है 6000 हो पानी सानी सबै सुविधाहरू छ अनि उज्यालो झ्यालहरूको सुविधाहरू छ यता किचन स्ल्याब पनि रहेछ यो किचन स्ल्याब भयो अहिले हामीले तपाईँहरूलाई लक गरेको हुनाले साउजी अहिले भर्खर निक्लिनु भयो अब रुम अर्को अनि यो किचन रुम भएको चाहिँ 9000 भन्नुभएको छ है उतापट्टि किचन भयो यो एउटा सानो फ्यामिलीको लागि चाहिँ बस्न मिल्ने रहेछ यो राम्रो रहेछ अनि मैले ढोका खोलेर देखाउन सकिनँ तपाईँहरूलाई अनि यो चाहिँ फर्स्ट सेकेन्ड फ्लोर पऱ्यो है सेकेन्ड फ्लोरमा अनि यो रुम भयो यो रुम पनि प्राइस चाहिँ 6000 नै हो यो पनि यस्तो छ नयाँ बनेको घर हो एकदम राम्रो लग्जरियस छ रुमहरू एकदम धेरै खाली छ यहाँ 5 सिङ्गल रुम भयो अनि त्यसपछि यो 2 रुम भयो होइन यो 2 रुम चाहिँ 9000 अनि 5 सिङ्गल रुम खाली रहेछ यसको 6000 भाडा अनि यतापट्टिको 6000 भाडा उतापट्टिको ठुलो रुम हुनाले 7000 भाडा राखेको छ हस् त हेरिहाल्नु भयो इच्छुकले चाहिँ हाम्रो डिस्क्रिप्सन नम्बर हुनेछ र तपाईँहरूलाई रुम चाहियो भने चाहिँ त्यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् सिङ्गल रुमहरू हामीले तपाईँहरूलाई देखाइदिनेछौँ यो चाहिँ रानीबारीमा पर्छ यहाँ सामुकुसदेखि अलिकति भित्रपट्टि रानीबारीमा हस् त धन्यवाद